अब हामीहरू अगाडि कार्यक्रममा जुड्छौं। हिजो अनुभव गरियो 15मा श्लोक अहम गिरित्रश्च सुरादयो ये दक्षादयोग्ने रिवके तबस्ते किंबा विधामे सपृथक विभाता विधत्स सम्नो द्विजदेव मन्त्रम। अग्नि का झिल्का जस्तै हामी सबै हौं, अर्थात हामी सबैका मूल कारण हजुर नै भइबक्सिन्छ। तिमीहरूले केही गरौ भनिबक्सेला हामीले के गर्न सक्छौं र? अहम म गिरित्रश्च भगवान शंकरजी, अनि ये सुरादय अरू पनि जो देवताहरू छन्, इन्द्रादि देवताहरू, दक्षादि प्रजापतिहरू, दक्षादय, यी सबै अग्नेः अग्निको झिल्का जस्तै अग्नेः केतवैव ते पृथक विभाता। अग्नि को झिल्का जस्तै हामी हजुरदेखि साना झिल्का हौं। हजुरले प्रकाशित यस्य भाषा सर्वमिदं विभाति, जसको प्रकाशले सारा जगत प्रकाशित छ, जसको बलद्वारा सबै जगत सबल छ भनेको हुनाले हजुरद्वारा हामी अनुप्राणित छौं। त्यस हुनाले हामीले के जान्न सक्छौं र प्रभु? हे ईश, हे स्वामी, किम्बा विदामेश, हामीले के जान्न सक्छौं र? अर्थात केही जान्दैनौं। सम्नो विधत्स्व, हामीले आफ्नो आनन्द आफूलाई कसरी कल्याण हुन्छ त्यो जान्दैनौं। त्यस हुनाले न हामीलाई हजुरले संविधत्स्व, कल्याण गर्ने आज्ञा गरिबक्सियोस्। यसरी कल्याण हुन्छ भनेर कल्याणका मार्गमा हामीहरूलाई अग्रसर गराइबक्सियोस्, उपदेश गरिबक्सियोस्। सम्नो विधत्स्व, विधत्स्व सम्नो द्विजदेव मन्त्र, ब्राह्मणहरूद्वारा, देवताहरूद्वारा, अर्थात वेद मन्त्रहरूद्वारा हजुरले हाम्रो कल्याण गर्ने कृपा गरिबक्सियोस्। या देव ब्राह्मण सबैलाई जो हितकर, जो गुप्त मन्त्रणा हो, त्यस्तो उपाय हजुरले बताइबक्सियोस्। मन्त्रको अर्थ मत्री गुप्त परिभाषाले द्विजदेव मन्त्रम विधत्स्व, द्विजलाई, देवताहरूलाई, यिनीहरूलाई जो हितकर गोपनीय कुरा छ त्यो उपदेश गरिबक्सियोस्। अर्थात मन्त्रद्वारा हाम्रो कल्याण गरिबक्सियोस्। मन्त्रणाद्वारा हजुरले परामर्श दिएर यस प्रकारले देवताहरूले प्रार्थना गरिबक्सियो। अगाडि उनीहरूको प्रार्थना सुनेर भगवानले जे भनिबक्सिन्छ त्यसलाई पुनः अनुवाद गरिबक्सिन्छ। श्री शुक उवाच एवं विरिञ्चादिभिरीडितस्तद् विज्ञाय तेषां हृदयं तथैव जगादजीमूत गभीरया गिरा बद्धाञ्जलिन् संवृत सर्वकारकान्। एवं इस प्रकारले विरिञ्चादिभि ईडितः तेषां हृदयं विज्ञाय तथैव बद्धाञ्जलिन् संवृत सर्वकारकान् तेषां तद् हृदयं विज्ञाय संवृत सर्वकारकान् बद्धाञ्जलिन् जीमूत गभीरया गिरा जगाद। हे राजन, एवं इस प्रकारले विरिञ्चादिभिः ईडितः ब्रह्म रुद्रादि देवताहरूद्वारा स्तुति गरिएका छँदा भगवान नारायणले तेषां तद् हृदयं विज्ञाय, तिनीहरूको हृदय, तिनीहरूको अभिप्रायलाई सम्झेर बुझेर
तथैव जसरी उनीहरूले प्रार्थना गरे त्यही अनुसार नै उनीहरूको मनको कुरालाई बुझेर जिमुत गभीर या गिरा अर्थात मेघ गम्भीर ध्वनिमा त्यस्तो अत्यन्त गम्भीर वाणीद्वारा बद्धाञ्जलिन हात जोडेर शिर निहुराएका ती सबै देवताहरूलाई संवृत सर्वकारकान अर्थात अत्यन्त संयमित इन्द्रिय भएर समनस्क भगवानलाई प्रार्थना गर्दै गरेका देवताहरूलाई भगवानले जिमु तगभीरया गिरा जगाद अत्यन्त मेघ गम्भीर वाणीद्वारा उनीहरूलाई अभय हुने गरी बोलिबक्स्यो। अब भगवानले के भनिबक्स्यो त एक एवेश्वरस्तस्मिन् यहाँ पनि अझै भगवानले भनेको नि छैन। एक एवेश्वरस्तस्मिन् सुरकार्ये सुरेश्वरः विहर्तु कामस्तानाः समुद्रोन्मथनादिभिः। यद्यपि यो अगाडि जो समुद्र मन्थन गर्ने कार्य हो त्यसमा एउटै भगवान मात्र समर्थ भइबक्सिन्छ। एक्लै भगवानले सबै गर्न सकिबक्सिन्छ। एक एव सुरेश्वरः तस्मिन् सुरकार्ये ईश्वरः। एउटै देवताहरूका मालिक भइबक्सेका सुरेश्वरः भनेको इन्द्रादि देवताहरूका पनि नियन्ता भइबक्सेका भगवान श्री हरि तस्मिन् सुरकार्ये त्यो देवताहरूको कार्यमा एक एव एक्लै भगवान समर्थ भइबक्सिन्छ सबै काम गर्न। समुद्र मन्थन गरेर तिनीहरूलाई अब अगाडिको जे लक्ष्य हो जे कार्य हो त्यो एक्लै भगवानले गर्न सकिबक्सिन्छ। र पनि समुद्रोन्मथनादिभि विहर्तु कामः समुद्र मन्थनको लीलाले समुद्र मथनद्वारा आफू अनेक प्रकारको लीला गर्नको लागि विहार गर्नको लागि त्यो विहार गर्न इच्छा भएका छँदा ती देवताहरूलाई पनि त्यसमा आफ्नो लीला रसको अनुभव गराउनको लागि आफै भगवानले अनुग्रह गरेर लीला रसका एउटा पात्र तिनीहरूलाई पनि गौण सानो पात्र बनाएर स्वानुभव दिनको लागि भगवानले तान ती देवताहरूलाई आह सुरेश्वरः तस्मिन् सुरकार्ये एक एव ईश्वरः। सबै देवताका स्वामी भगवान श्रीमन नारायण नै समुद्र मथन आदि गर्ने कार्यमा एक्लै समर्थ हुँदाहुँदै पनि भगवान दयालु भइबक्सेको हुनाले समुद्रोन्मथन आदि समुद्रलाई मथन गर्ने इत्यादि कार्यद्वारा अमृत अनुभव तिनीहरूलाई अमृत पिलाउने कार्य त्यहाँ भगवानका विविध अवतारहरू सबै भगवानलाई सबै थाहा छ। मैले मोहिनी अवतार लिन्छु, धन्वन्तरी अवतार लिन्छु, मोहिनी अवतार लिन्छु, म त्यो समुद्रबाट भगवती लक्ष्मीको अवतरण हुन्छ, प्रकट भइबक्सिन्छ, लक्ष्मीलाई वर्ण गर्छु। यी सबै कुरा भगवानलाई छर्लङ्ग करामलकवत यथार्थ छ। त्यस हुनाले त्यो अनुभव यिनीहरूले गरून् देखुन् भन्ने सोचेर भगवानले ती देवताहरूलाई तान आह ती देवताहरूलाई भनिबक्सियो। श्री भगवान उवाच हन्त ब्रह्मन् अहो शम्भो हे देवा मम भाषितं शृणुता वहितः सर्वे श्रेयो भस्याद् यथासुरा। हन्त ओहो बडा कस्तो मौका दिइबक्स्यो हजुरहरूले, खुसीको कुरा हो। हन्त ओहो हर्षको कुरा छ। अहो ब्रह्मन् हे ब्रह्मन् हे शम्भो हे देवा मम भाषितम् अवहिता शृणुत सर्वे अवहिता शृणुत वह हे सुरा वह यथा श्रेय स्यात् तथा शृणुत। अन्त हो खुसीको कुरा राम्रो हजुरहरूले मलाई अवसर दिनुभयो। सम्नो विदत्स
द्विजदेव मन्त्रम भन्यौ तिमीहरूले। त्यसनाले हे ब्रह्मन, हे पितामह ब्रह्माजी, अहो हे शम्भो, आश्चर्य कुरा हो हे भोले बाबा शंकर जी। मम भाषितम अवहिता शृणुत, मैले भनेको कुरालाई एकाग्र भएर सुनिबक्सियोस्। यथा असुरा, सबै देवताहरू पनि, हे सुरा, हे ब्रह्माजी, हे शिवजी, हे समग्र देवता हो, एकाग्र भएर मैले भनेको हजुरहरूले सुन्नुहोस्। यथा बहश्रेय स्यात्, जसरी तपाईहरूको कल्याण हुन्छ त्यो मैले भन्दैछु, हजुरहरूले अवहिता सन्त शृणुत, एकाग्र भएर सुन्नुहोस्। आज्ञा गरिबक्सियोस् प्रभु, के सुनाउने? भगवानले अगाडि भनिबक्सिन्छ। या त दानव दैत्यैः तावत् सन्धिर्विधीयताम् कालेनानुगृहीतैस्तैर् यावद्वो भव आत्मनः। हे देवता हो, हजुरहरूले दानव दैत्यहरूसँग पनि सन्धि गर्न पर्छ, मिल्न पर्दछ ठुलो कार्यमा। यावत् वह आत्मनः भवः तावत् यात कालेन अनुगृहीतैः तैः दानव दैत्यैः सन्धिर्विधीयताम्। हे देवता हो, यावत जबसम्म आत्मनः बह भवः, हजुरहरूको अभिष्ट पूर्ण हुँदैन, हजुरहरूको समृद्धि जब तक मिल्दैन, समुद्र मन्थन गरेर हजुरहरूले चाहेको अमृत प्राप्ति आदि जब तक हुँदैन, तबसम्म भने ठुलो काम हो समुद्र मथन। त्यसमा संगठित भएर काम गर्न पर्छ। तो समुद्र मथन गरेर त्यहाँबाट जो अमृत नमिल्दासम्म, अमृत प्राप्ति रूपी समृद्धिले सम्पन्न नहुँदासम्म, आफ्नो लक्ष्य प्राप्ति नहुँदासम्म, यावत जबसम्म वह आत्मना, तिमीहरूको आफ्नो भवः समृद्धि हुँदैन, तावत तबसम्म या त जाओ तिनीहरूसँग कालेन अनुगृहीतै, माने समय अनुसार एकमत भएर, कालेन अनुगृहीतै, आफ्नो स्वार्थ हेरेर एकताद्वारा तिनीहरूलाई आफ्नो काम बनाउनको लागि एकमतमा तिनीहरूलाई आफ्ना सल्लाहमा लिएर, कालेन अनुगृहीतै, समयोचित परामर्शले उनीहरूलाई एकमतमा लिएर, दानव दैत्यैः सन्धिर्विधीयताम्, दानव र दैत्यहरूसँग पनि मित्रता गर्नुहोस्, सन्धि गर्नुहोस्। कहाँको हुन्थ्यो ती त शत्रु, तिनीहरूसँग पनि केही सन्धि होला भन्नुहोला। हो, आफ्नो काम सपार्न छ भने कोरीको पनि पाउ मल्नु भन्छन्। त्यही बताइरहेको छ भगवानले। अरयोपि सन्धेया सती कार्यार्थ गौरवे अहिमूषकवद्देवा ह्यर्थस्य पदवीं गतैः। हे देवता हो, देवा, हे देवता हो, सती कार्यार्थ गौरवे, यदि आफ्नो महत्त्वपूर्ण कार्य छ त्यसलाई पूर्ण गर्न छ भने, हामीले आफ्नो गराउने काम ठुलो छ, उनीहरूको सहायता नभइकन बन्दैन भने, त्यस्तो अवस्थामा शत्रुलाई पनि सन्धिमा आफ्नो पक्षमा लिन पर्दछ। त्यो दृष्टान्तद्वारा बताइबक्सिन्छ। अरयोपि शत्रु नै भए पनि सती कार्यार्थ गौरवे, आफ्नो ठुलो काम छ, त्यो ठुलो काम बनाउनु छ भने, सन्धेया, हे देवा, हे देवता हो, तिनीहरूसँग मिल्न पर्दछ। किन? अर्थस्य पदवीं गतैः, जब उनीहरूसँग सन्धि गरेर मिलेर आफ्नो प्रयोजन जो हो, आफ्नो मुख्य लक्ष्य पूर्ण भएपछि, अर्थस्य भनेको आफ्नो प्रयोजनको पदवीं गतैः, सिद्धि प्राप्त भइसकेपछि, कहीँ कहीँ हे देवता हो, अहिमूषकवत्, सर्प र मुसाको जस्तो व्यवहार पनि हुन्छ। भनेको अर्थ के भने, एउटा सर्प पेटारीमा, पिंजडामा परेछ, सर्प पिंजडामा परेछ, त्यहाँ निक्लन सक्दैन, काठको पिंजडा,
सानो सानो अब सानो सानो के को बनाएको पिँजडा त्यहाँ पर निक्लन सक्दैन। अनि त्यो सर्पले धेरै मुसाहरूलाई खाइदिएको थियो। मुसाहरू त्यही बाटो हिँडे अनि उनीहरूले बल्ल स्वाद भेट्यो। अब हामी निर्भय भयौँ। बल्ल मामा सर्प मामा खोरमा थुनिनु भयो भनेर बुरुक बुरुक उफ्रँदै हिँड्दै रहेछ। अब त्यो सर्पले विचार गर्यो यिनीहरूसँग कसरी मैले काम बनाउने भनेर उसले भन्यो, हे भान्जा हो, भान्जाको नातो लगायो सन्धि गर्नलाई। हे भान्जा हो, म धेरै पाप गरेँ, अब पश्चाताप गरेको छु। मैले अब गोमन साँप थियो होला, त्यहाँ माथि त्यस्तै ओंकार जस्तो, गुङ जस्तो, तिलक लाए जस्तो त्यस्तो देखिन्थ्यो। म अब वैष्णव भएँ, निरामिष भएँ, अब म वानप्रस्थी भएँ, म यस्तो भएँ। त्यसैले मैले अब हजुरहरूलाई केही गर्दिनँ, मलाई यहाँ निकालिदिनुहोस्, म भजन गर्न एकान्त गुफामा जान्छु भन्छ। जान्छौ तिमीले, निकालिदिए कपलक्क खाएमला भनेर होला भन्छ। हो कसम छ मैले खान्न, तिम्रो कसमको के भरोसा, ल म कसमै खान्छु। ल तपाईहरूलाई खानु र मैले आफ्ना छोराछोरी खानु एक नास ल भनेर छोराछोरीको कसम गाँसी मेरा छोराछोरीको कसम भनेपछि त बिचरा सोझा मुसाहरू पत्याए। अनि पत्याएपछि ल त्यसो भने खानुहुन्न न, खान्न भनेपछि अब मुसाले त त्यो पिटारी त्यो सानो खोरलाई काटिदिए। मुसाले काटिदियो, काटेर निक्लँदा बित्तिकै अनि ल भान्जा केही अब धोको भए पुनः भन्नुहोस् के अरे, मलाई त साह्रै भोक लागेको छ, हजुरलाई खाएपछि अनि पछि सल्लाह गरौँला भनेर च्याप्प समातेर मलाई खाइदिन्छ। जस्तै त्यस्तै झैँ आफ्नो काम नबन्दासम्म शत्रुसँग पनि मित्रता गर्न पर्दछ। अनि काम बनिसकेपछि अब उनीहरूलाई एउटा किनारा लगाउनु पर्छ। अब यहाँ सर्पले मुसालाई खाए जसरी त्यस्तरी दैत्यहरूलाई तिमीहरूले समाप्तै पार्नुपर्छ भन्ने भगवानको अभिप्राय होइन। अभिप्राय तिमीहरूले आफ्नो काम बनाउनको लागि यिनीहरूसँग मित्रता गर्न पर्दछ। उनीहरू श्रमभागी हुन्छन्, तिमीहरू फलका भागी हुन्छौ। भगवानलाई त थाहा छ नि। त्यस हुनाले अमृतोत्पादने यत्न क्रियताम अविलम्बितम यस्य पीतस्य वै जन्तुर मृत्युग्रस्तो अमरो भवेत्। त्यस हुनाले हे देवता हो, अमृतोत्पादने यत्न, अमृत तिनीहरूसँग मेलमिलाप गरेपछि दुवै देव दानव दैत्य सबै मिलेर अमृत मन्थन गर्न, अमृत प्राप्ति गर्नको लागि अविलम्ब प्रयत्न गर। तिमीहरूले अमृतोत्पादने, अमृत प्राप्तिको लागि अविलम्बितम, अविलम्ब यत्न क्रियताम, प्रयास गर, प्रयत्न गर। कस्तो अमृत, यस्य पीतस्य, जुन अमृत पिएको व्यक्ति, यस्य पीतस्य वै जो अमृत पिउनाले भनेको जो अमृतलाई पान गर्नाले मृत्युग्रस्त जन माने मृत्युको अधीनमा हुने भएको जन जो छ त्यो व्यक्ति मर्न योग्य भएको व्यक्ति पनि अमरो भवेत्, अमर हुन्छ भनेको दीर्घजीवी हुन्छ। त्यति हो यहाँ यो अमृतको अर्थ, दीर्घजीवी हुन्छ। अर्को कुरा यसको धेरै गहिरो कुरा छ। जीवन यसको स्वापदेशमा यो संसार समुद्रमा सन्तहरूको संगत गरेर यहीँबाट यो साधुको संगत र भगवत भक्ति रूपी अमृत प्राप्त गर्ने हो। त्यो त्यसले त वास्तवमा त्यसले भने अमर नै भेट्छ। जे होस्, त्यो अमृतद्वारा कायाकल्प हुन्छ, दृढ शरीर प्राप्त हुन्छ, बुद्धि विवेक अलि विशेष हुन्छ। त्यस हुनाले त्यसको महत्त्व त छ नि। त्यस हुनाले जो अमृत प्राप्त गरेपछि व्यक्ति, मृत्युग्रस्त व्यक्ति पनि अमर हुन्छ। त्यस्तो अमृत प्राप्तिको लागि अविलम्ब तिमीहरूले दानव र दैत्यसँग पनि सन्धि गरेर प्रयत्न गर, समुद्र मन्थन गर्ने काम गर, अमृत प्राप्ति गर्ने प्रयत्न गर। कसो गर्ने?
क्षिप्त्वा क्षीरो दधौ सर्वा वीरुतृणलतौषधीः मंथानं मंदरम कृत्वा नेत्रम कृत्वा तु वासुक्यम। अब के गरे त समुद्र मन्थन गर्न छ। क्षीरो दधौ भनेको दूधको समुद्रमा, क्षीर समुद्रमा। वीरुतृण लतौषधि, लता गुल्म घाँसहरू औषधिहरू पवित्र पवित्र पदार्थहरू यिनीहरू क्षिप्त्वा सर्वाः सबै वीरुतृण लतौषधि सर्वाः क्षीरोदधौ क्षिप्त्वा गुल्महरू लताहरू औषधिहरू नाना प्रकारका औषधिहरू त्यो समुद्रमा जहाँ मन्थन गरिन्छ त्यहाँ छर्दिनु, त्यहाँ खन्याउनु, पोख्नु। त्यसपछि मन्थानम मन्दरम मन्दरम कृत्वा मन्दराचल पर्वत सुवर्णमय मन्दराचल पर्वतलाई मदानी बनाएर नेत्रम कृत्वा तु वासुकिम अनि वासुकी नागलाई नेति बनाएर तिमीहरूले समुद्रलाई मथन गर। वासुकिम सहायेन मया देवा निर्मन्थध्वम अतन्द्रिताः क्लेशभाजो भविष्यन्ति दैत्यायूयं फलग्रहा। मया सहायन, मैले सहायता गरिएर अर्थात मेरा साथमा मिलेर। हे देवता हो, देवा हे देवता हो, मया सहायन मेरो सहायताले अदृश्य रूपले म दुवैतिर रहन्छु अनि तिमीहरूले अतन्द्रिताः आलस्य रहित भएर निर्मन्थध्वम समुद्रलाई मथन गर। अनि समुद्र मथन गरेर त अमृत उनीहरूले नि पिउँछन्, हामीले नि पिउँछौँ। आखिरमा के अर्थ भयो त? हाम्रा शत्रु पनि अमर भए भने तिनीहरूले पनि अमृत पान गरेर अमर भए भने त बर्बाद हुन्छ नि भन्दा होइन होइन। क्लेशभाजो भविष्यन्ति दैत्याः, दैत्यहरू मेरा भएर नपरेका हुनाले क्लेशभाजो भविष्यन्ति, एउटै काम गरेर पनि उनीहरूले दुःख मात्र प्राप्त गर्नेवाला हुन्छन्, फल प्राप्त गर्दैनन्। क्लेशभाजो भविष्यन्ति, दैत्याः सबै दैत्यहरू परिश्रम त गर्छन्, फल पाउँदैनन्। अनि युयम तिमीहरू भने फलग्रहा, फल प्राप्त गर्नेछौ, तिमीहरूले अमृत पाउनेछौ, तिमीहरूलाई अमृत हातमा पर्छ, तिमीहरूले अमृत पिउन पाउनेछौ, मैले तिमीहरूलाई अमृत पिलाउनेछु। युयम फलग्रहा, तिमीहरू फल ग्रहण गर्नेवाला बन्नेछौ। समुद्र मथनको जो फल अमृत प्राप्ति हो त्यसलाई तिमीहरूले ग्रहण गर्न पाउनेछौ, अमृत प्राप्त गर्नेछौ। त्यसो हुनाले युयम तदनुमोदध्वम यदिच्छन्ते सुराः न संरम्भेण सिद्ध्यन्ति सर्वेर्था शान्तया यथा। त्यसो हुनाले युयम तिमीहरूले असुराः, हे सुरा हे देवता हो, असुराः यदिच्छन्ति तद अनुमोदध्वम, दैत्यहरूले हठ गरेर जे चाहन्छन् त्यसमा तिमीहरूले असन्तोष नगर्नु, मौन स्वीकृति गर्नु, अनुमोदन गर्नु। किनभने जसरी शान्तपूर्वक मिलेर काम सिद्ध हुन्छन्, सम्रम्भेण हतार गर्नाले, न सम्रम्भेण क्रोध गर्नाले, हतार गर्नाले सबै कार्यहरू सिद्ध हुँदैनन्। सम्रम्भेण सर्वे अर्था न सिद्ध्यन्ति, रिसाएर सबै काम बन्दैन। त्यसनाले शान्त हुनु, पुरानो जमानाको ज्वाइँ जस्तो बन्नु, आज नयाँ जमानाको ज्वाइँ जस्तो यो भएन ऊ भएन नभन्नु। यथा सर्वे अर्था शान्तया सिद्ध्यन्ति, जस सबै काम शान्त भएर सान्त्वनापूर्वक सहन गर्नाले जसरी, अथवा या मिठो बाणी बोलेर साम सम्भाषणद्वारा जसरी काम बन्छ त्यसरी रिसाएर बन्दैन। त्यसैले काम बनाउनु पर्छ, तिमीहरूले शान्त हुनु। उनीहरूले कुनै चिजमा हट गर्छन् भने हुन्छ त नि, भाइ हो, हजुरहरू भाइ हुनुहुन्छ, हजुरहरूले भनेकोलाई हामीले अन्यथा मान्दैनौँ भन्नु। काम त म बनाउँछु, तिमीहरू विरोध नगर्नु, तिमीहरू आक्रोशित नहुनु। उनीहरूले जे चाहन्छन् त्यसमा उनीहरूलाई दिन हुन्छ कि हुँदैन म छु, म तटस्थ रहन्छु, मैले व्यवस्था मिलाउँछु, तिमीहरू सबै अनुमोदन गर्नु।
अनि याद गर्नु ठुलो कार्यमा विघ्नहरू पनि हुन्छन्। भगवानले पनि भन्छ नभेतव्यम कालकूटात् विषाद जलधि सम्भवात् लोभ कार्यो नभो जातु दोषः कामस्तु वस्तुषु। जलधि सम्भवात् कालकूटात् नभेतव्यम जलधि सम्भवात् कालकूटात् विषात् नभेतव्यम। वह वस्तुषु जातु लोभः न कार्य। हेर जलधि सम्भवात् कालकूटात् विषात् नभेतव्यम। समुद्र मथन गर्दा जलधि भनेको समुद्रबाट क्षीर समुद्रबाट समुद्र मन्थन गर्दा जलधिको अर्थ समुद्र हो। जलको समुद्र भने होइन, जलधि यो रूढ शब्द अर्थात् क्षीर समुद्रबाट समुद्र मन्थन गर्दा निक्लेको कालकूटात् विषात्, कालकूट नाम गरेको भयंकर विषद्वारा नभेतव्यम न आत्तिनु न डराउनु। त्यसलाई मैले व्यवस्था गर्नेछु, किनभने त्यसलाई पिउनेवालालाई मैले पहिले नै विचार गरिसकेका छु। भगवान शङ्करले शिव के अरे विष पी बक्सिन्छ। अनि लोभ कार्य नभो जातु वस्तुषु, मन्थन गरेर उत्पन्न हुनेका अरू कतिपय वस्तु आउँछन्, नाना प्रकारका रत्नहरू, तिनीहरूमा बह तिमीहरूले जातु लोभ न कार्य, तिमीहरूले कति लोभ नगर्नु। अनि काम पनि कामना पनि नगर्नु। माने काम क्रोध लोभ, लोभ नगर्नु, कामना पनि नगर्नु, चाहना नगर्नु। समुद्र मन्थनबाट निक्लेका वस्तुहरूमा तिमीहरूले चाहना नगर्नु, लोभ नगर्नु। लोभस्तु कामस्तु न कार्य नगर्नु। जातु कति पनि तिनीहरूले लैजाउन्, तिमीहरू यस्तो होइन हामीले यो लान्छौँ न भन्नु। यस प्रकारले भगवानले उनीहरूलाई परामर्श दिइबक्स्यो। श्री शुक उवाच इति देवान् समादिश्य भगवान् पुरुषोत्तमः तेषाम् अन्तर्दधे राजन् स्वच्छन्द गतिरीश्वरः। हे राजन, भगवान पुरुषोत्तम भगवान श्रीमन नारायणले जो अजित भगवान अवतार लिइबक्सेका छ, त्यस्ता अजित भगवानले जसले समुद्र मन्थन गराइबक्सेका छ, त्यस्ता हे राजन भगवान पुरुषोत्तम अजितले इति यस प्रकारले देवान समादिश्य देवताहरूलाई सावधान गराएर यस्तो प्रकारको उपदेश दिएर तेषाम अन्तर्दधे तिनीहरूले देख्दा देख्दै स्वच्छन्द गति भइबक्सेका भगवान सर्वसमर्थ ईश्वर भगवान अन्तर्दधे अन्तर्ध्यान भइबक्स्यो। इति देवान समादिश्य भगवान पुरुषोत्तम तेषाम अन्तर्दधे राजन स्वच्छन्द गतिरीश्वर। हे परीक्षित महाराज, हे राजन, भगवान पुरुषोत्तम अजितले यी देवताहरूलाई यस प्रकारको आदेश दिएर उपदेश दिएर परामर्श दिएर भावी सबै कुरा सम्भावनालाई बताइसकेर तेषाम ती देवताहरूले देख्दा देख्दै स्वच्छन्द गति भएका सर्वसमर्थ भगवान तिनका सामने नै अन्तर्ध्यान भइबक्स्यो। देवताहरूले अथ तस्मै भगवते नमस्कृत्य पितामह भवश्च जगमतु स्वं स्वं धामोप्ययुरु बलिम सुरा। अब त्यहाँ तस्मै भगवते नमस्कृत्य त्यस्ता भगवान अजित नारायणलाई पितामह ब्रह्माजीले नमस्कार गरेर भवश्च शंकर भगवानले पनि भगवानलाई नमस्कार गरेर दुईटै यी देवताहरू पनि सोमसोम जगमतु
सोमसोम धाम जगमतु आफ्ना आफ्ना ठाउँमा गइबक्स्यो भगवान शंकर र पितामह ब्रह्माजी। यता देवताहरू के अरे त सुराहा देवताहरू बलिम उपेयु, देवताहरू भने बलि, अब दैत्यहरूका राजा दैत्य दानवका राजा बलिका सामने पुग्नु भयो। अरू देवताहरू इन्द्रादी देवताहरू त्यहाँ पुगे। सुराहा बलिम उपेयु, देवताहरू भने राजा बलिका सामने, दानवीर बलिका सामने विरोचन नंदन प्रहलाद पौत्र बाणासुरका बा बलिका सामने उहाँहरू पुग्नु भयो। अनि दृष्ट्वा ऋण अपि असंव्यत्तान् जातक शोभान सोनायकान निषेधत दैत्यराज श्लोक्य संधि विग्रह कालवित। दृष्ट्वा अरिन शत्रुहरू आएका छन्, असंव्यत्तान सावधान भएर आएका छन्, हात हतियार छैन। अनि त्यस्तो देखेर जातक शोभान सोनायकान, जातक शोभान रिसाएका आफ्ना सेनापतिहरू यी शत्रुहरू हुन् भनेर आक्रमण गर्न आँटेका आफ्ना नायकहरूलाई सन्धि र विग्रहको परिस्थिति अवस्था काल जानेका। सन्धि विग्रह, सन्धि भनेको मेलमिलाप र विग्रह भनेको लडाई, कहाँ लड्ने हो कहाँ मिल्ने हो यो कुरा जानेका जो दैत्यराट श्लोक्य प्रशंसनीय दैत्यराट राजा बलिले ती दैत्यहरूलाई निषेधत रोके, लड्ने होइन यति बेला, उहाँहरू सन्धिको प्रस्ताव लिएर आउनु भएको छ भनेर रोके। ते वैरोचनीमासीनं गुप्तं चासुरयूथपहि श्रिया प्रवया जुष्टं जिता शेषमुपागमन्। ती इन्द्रादिहरूले आसीनं वैरोचनीम शङ्खको ध्वनिले उता पाठ भएको छ ट्याउ ट्याउ गरे। ते वैरोचनीमासीनं गुप्तं चासुरयूथपहि, ते असुरयूथपहि गुप्तं परमया श्रिया जुष्टम आसीनम वैरोचनीम जिताशेषम वैरोचनीम उपागमन। ते भनेको त्यो इन्द्रादि देवताहरू गुप्तम च असुरयूथपहि, असुर दैत्य सेना गुल्महरू सेनापतिहरूद्वारा सुरक्षित भएका अनि आसीनम दिव्य सिंहासनमा विराजमान भएका श्रिया परमया जुष्टम अत्यन्त अद्भुत ऐश्वर्यले युक्त भएका राजा बलिलाई जिताशेषम सबै शत्रुलाई जितेका, अर्थात् तिनै लोकलाई जितेका छन् राजा बलिले। त्यस्ता वैरोचनीम उपागमन, ती देवताहरू राजा बलिका समीपमा गए अनि त्यहाँ गएर देवराज इन्द्रले नै साम वाणीद्वारा, मधुर वाणीद्वारा कुरा गरे। महेन्द्र सुलक्षणया वाचा शान्तयित्वा महामति अव्यभाषत तत्सर्वं शिक्षितम पुरुषोत्तमात्। सबै भगवानद्वारा तालिम पाएका थिए महाराज देवराज इन्द्रले। महामति महेन्द्र अति बुद्धिमान जो देवराज इन्द्र भइबक्सिन्छ, उहाँले के गर्नुभयो, सुलक्षणया वाचा शान्तयित्वा अत्यन्त सरल सुकोमल वाणीद्वारा, वाचा वाणीद्वारा, शान्तयित्वा अत्यन्त मिठो वाणीले सामद्वारा तिनी दैत्यराज बलिलाई प्रसन्न पारेर
शिक्षितम पुरुषोत्तमात् भगवान द्वारा जे उनले शिक्षा पाएका थिए तत्सर्वम अव्यभाषत त्यही अनुसार सबै समुद्र मन्थन गरौँ अमृत प्राप्तिको लागि भन्ने कुरा उहाँले सुनाउनु भयो। अर्थात इस प्रकार समुद्र मन्थन गरौँ हामी सबै ऐश्वर्य सम्पन्न हुन्छौँ अमृत प्राप्त गर्नेछौँ इत्यादि कुरा गरे देवराजेन्द्रले। त्यो मन परेको नै त राजा बलिलाई भन्दा तदरोचत दैत्यस्य तत्रान्ये ये सुराधिपाः शम्बरोरिष्टनेमिश्च ये च त्रिपुरवासिनः। तत् त्यो देवराजेन्द्रले भनेको कुरालाई दैत्यस्य अरोचत दैत्यराज बलिलाई मन पर्यो। अनि तत्रान्य ये असुराधिपा त्यहाँ अरू पनि जो असुर राजाहरू थिए असुर अधिपतिहरू थिए सम्रासुर आदि गरिएका मायावीहरू थिए यी दैत्यका कुनै सेनाका मालिक दैत्य युद्धपतिहरू जो थिए र जो ये चाहिँ त्रिपुरवासिन जो त्रिपुरमा रहनेवाला आकाशमा रहेको त्रिपुरमा रहनेवाला छन् तिनीहरूलाई पनि यो कुरा अरोचत मन पर्यो। किन समुद्र मन्थन गरेपछि अमृत आउँछ यी मोरा लुरे देवताहरूका हातमा पर्न दिन्नमा हामीले हरण गरेर हामीले पिउँछौँ भन्ने सोचेर त्रिपुरवासीहरूलाई पनि मन पर्यो। ततो देवासुराः कृत्वा संविदं ढोका लगाइदिनु टप्प आवाज आउँछ ढोका लगाइदिनु। ततो देवासुराः कृत्वा संविदं कृतसौहृदाः उद्यमं परमं चक्रुः अमृतार्थे परन्तप। हे महाराज हे जितेंद्रिय हे शत्रुजित हे देवराज के हे महाराज परीक्षित जी ततो त्यसपछि देवासुराः देवताहरू दानवहरू दैत्यहरू सबै देवदानव दैत्य सबै संविदम कृत्वा भनेको राम्रो बाणी जो सन्धिको कुरा हो यसलाई गरेर सन्धिको चर्चा गरिसकेपछि अनि ल हामी मिलाउँ त नि भनेर कृत सौहृदा अर्थात मैत्री गरेका छँदा ठुलो काम गर्न भएर मित्रता गरे सबै दुश्मनी बिर्से। अनि उद्यमम परमम चक्रुः अमृतार्थे अमृतको लागि अमृत प्राप्तिको लागि समुद्र मन्थन गर्ने कामको लागि परमम उद्यमम चक्रुः ठुलो परिश्रम उद्योग उनीहरूले गरे एकदम हर्ष र उल्लासका साथमा उत्साहका साथमा निरालस्य भएर उनीहरूले खूब प्रयास गरे दैत्यहरूले देवताहरूका साथमा। अब पहिले भगवानले भने अनुसारको सुनाइबक्स्या थियो देवराजेन्द्रले मन्थानम मन्दरम कृत्वा नेत्रम कृत्वा तु वासुकीम मन्दराचल पर्वत सुवर्ण पर्वत मन्दराचललाई मदानी बनाउने अनि वासुकीलाई नेति बनाउने इत्यादि त्यही अनुसार अब पहिले उनीहरूले मदानी लिन जान पर्यो नि त। ततस्ते मन्दरगिरिम ओजसोत्पाट्य दुर्मदाः नदन्त उदधिम निन्युः शक्ताः परिघबाहवः। दुर्मदाः अर्थात अहंकारी दुरभिमानी भएका ते दुर्मदा ती दुरभिमानी जो सक्ता मन्दराचल पर्वतलाई भोग्न सक्छौं भन्ने त्यस्तो अभिमानले युक्त भएका ती दैत्यहरू देवताहरू सहित मन्दरगिरिम मन्दराचल पर्वतलाई ओजसा उत्पाट्य वेगद्वारा माने
अब उत्साहपूर्वक बलपूर्वक उत्पाट्य भनेको त्यहाँबाट उखेलेर अनि नदन्तः गर्जना गर्दा सदा परिघ बाहवः हातमा परिघ अर्थात बडा बडा हतियारहरू दौराहरू बुङ्राहरू लिएर लौहदण्डहरू लिएर उदधिम निन्यु नदन्तः नाच्दै रमाउँदै गर्जना गर्दै उदधिम निन्यु त्यो मन्द्राचल पर्वतलाई उखालेर बोकेर समुद्रतिर लगे। आखिरमा समुद्र टाढा छ। दूर भारोद्वह श्रान्ताः शक्रवैरोचनादय अपारयन्तस्तम्बोढुम् विवशा बिजहु पथि। इन्द्र र विरोचनका छोरा बलि पनि यी दुईटै नायकको उपस्थितिमा सबै दैत्यहरूले पनि देवताहरूले नि बोकेर हिँडेका थिए। त शक्र वैरोचनादय शक्र देवराज इन्द्र र विरोचन नन्दन जो राजा बलि र इनका पक्षधर सबै देवदानव दैत्यहरू यी सबैले दूरभार उद्वह श्रान्ता धेरै टाढा बोकेर थाकेका हुनाले तम बोढुम अपारयन्तः त्यो मन्द्राचल पर्वतलाई बोक्न नसकेका छँदा विवश भएर बोक्न नसकेर पथि बिजहु बाटामै छोडिदिए, बाटामै बिसाइदिए। अब त्यो विशाल पर्वतलाई उठाएका छन्, जब बाटा राख्दाखेरि त्यसैले कति अंठिएर अंगभंग भए। निपतन सगिरिस्तत्र बहुन अमर दानवान चूर्णयामास महता भारेण कनकाचलः। त्यो सुवर्णमय पर्वत मन्द्राचल पर्वत कनकाचलः सगिरिस्तत्र निपतन त्यो सुवर्णमय पर्वत तत्र भनेको बाटामा निपतन उनीहरूले नसकेर जब भैमा राखे भैमा दौडिएर ढल्दो छँदो बहुन अमर दानवान चूर्णयामास धेरै देव दानवहरूलाई धुलो पिठो पारिदियो। कस्तो त भारेण कनकाचल त्यो वजनद्वारा यस्तो छ कि यति गरुङ छ कि मानो सुमेरु पर्वत जस्तै। भारेण भनेको गरुङका आधारमा सुमेरु पर्वत जस्तो छ। अथवा स कनकाचल त्यो सुवर्ण पर्वत जो मन्द्राचल हो त्यसले महता भारेण आफ्नो भारद्वारा धेरै देवदानवहरूलाई उसले पिस्यो। अब आर्तनाद गरे, पुकारे, रोए, कराए। तास तथा भग्न मनसो भग्न बाहुरु कन्धरान विज्ञाय भगवान तत्र बभुव गरुडध्वज। भगवानले यिनीहरूले पुकारे नपुकारे जे गरे पनि भगवानले पहिले नै भनिबक्सेको थियो मैले सम्पन्न गराउनेछु। त्यसैले तान ती देवताहरूलाई, दानवहरूलाई, दैत्यहरूलाई तथा भग्न मनस निराश पहिल्यै घाँसमा मुखा ढुङ्गो पऱ्यो भने चाहिँ जुन मन्द्राचल पर्वतलाई मदानी बनाएर लाने हो त्यसलाई यहाँसम्म ल्याउँदा यो हालत भयो हाम्रो। यसलाई कसरी हामीले लानै सक्दैनौँ। नसक्ने काममा हामी अगाडि सरेर छौँ। अब भएन भएर भग्न मनस निराश भएका ती देवदानव दैत्यहरूलाई भग्न बाहुरु कन्दरान जसको भाँचिएको छ, कसैको हात भाँचिएको छ, कसैको जङ्गा भाँचिएको छ, कसैको गर्दन
उमर क्या छ त भग्न बाहुहरू कन्दरान भग्न भएका छन् बाहुहरू जङ्गाहरू काँधहरू यस्ता तिनी दानव दैत्य देवताहरूलाई त्यस्तो भएको भगवानले विज्ञाए जानेर विज्ञाए भगवान तत्र भगवान त्यहाँ गरुडध्वज बभुव गरुडध्वज भगवान त्यहाँ उपस्थित भइबक्स्यो आविर्भाव भइबक्स्यो त्यहाँ प्रकट भइबक्स्यो गरुडारूढ गरुडमा विराजमान भएका भगवान त्यहाँ आइबक्स्यो गिरिपात विनिष्पिष्टान् विलोक्यामरतानवान् इक्षया जीवयामास निर्जरान् निर्वृणान् यथा गिरिपात विनिष्पिष्टान् मन्दराचल पर्वत लडेर त्यसद्वारा मन्दराचल पर्वतद्वारा थिचिएका पिसिएका अमर दानवान विलोक्य देवताहरूलाई दानवहरूलाई दैत्यहरूलाई देखेर भगवानले इक्षया जीवयामास कृपा दृष्टि गरेर अर्थात अमृत दृष्टि गरेर तिनीहरूलाई जीवयामास यथा जस्ताको तस्तै पहिले जस्तै यथा जीवयामास पहिलेको जस्तै तिनीहरूलाई जीवन दिइबक्स्यो निर्जरान निर्वृणान अर्थात तिनीहरूलाई कुनै प्रकारको घाउ नभएको अनि कुनै प्रकारको चोट पटक नलागेको त्यस्तो बनाइबक्स्यो निर्जरान देवताहरूलाई पनि दैत्यहरूलाई पनि सबैलाई निर्वृणान यथा जसरी तिनीहरूलाई कुनै चोट नलागेको जस्तो हुन्छ त्यस्तो गराइदिइबक्स्यो त्यस प्रकारले जीवयामास मूर्छित भएकालाई बिउताइबक्स्यो जीवन दिइबक्स्यो जीवित गराइबक्स्यो गिरिं चारोप्य गरुडे हस्तेनैकेन लीलया आरुह्य प्रयावब्धिं सुरासुरगणैर्वृतः अनि सबै देव दानव दैत्य राजा बलि देवराज इन्द्र सहित भएर उठाएर लग्दै गरेको त्यो मन्दराचल पर्वतलाई दूरभारोद्भह श्रान्ता बोक्न नसकेर बिजहुपथि विवशा बिजहुपथि बिचमै रोकेका थिए त्यो त्यस्तो माने मन्दराचल पर्वतलाई भगवानले के गरिबक्स्यो त हस्तेनैकेन एउटा देब्रे हातले लीलया अनायास सहजमा नै गिरिम त्यो मन्दराचल पर्वतलाई गरुडे आरोप्य छ गरुडजीमा राखिदिबक्स्यो अब यहाँबाट गहिरो कुरा छ गरुडजी कति बलशाली भइबक्स्यो रहेछ त सबै देवताहरूले नसकेको देवदानवहरू सबै मिलेर उठाएर ल्याएको आफै अठिए त्यसलाई भगवानले देब्रे हातले उठाएर गरुडमाथि राखिदिइबक्स्यो त्यस हुनाले गरुड सूरी कति बलवान हुनुहुँदो रहेछ भन्ने यसले जानिन्छ त्यस हुनाले गरुडजी हनुमानजी भगवान राम का जो वाहन भइबक्सिन्छ हनुमानजी उनै भगवान राम को मूल अवतार नारायण रूपमा उहाँको वाहन गरुडजी भइबक्सिन्छ त गरुडजी माथि स्वयं भगवान विराजमान भइबक्सिन्छ त्यहाँ माथि त्यो मन्दराचल पर्वतलाई राखिबक्सिन्छ गरुडजीलाई केही हुँदैन अनायास सजिलै लैबक्सिन्छ यसको अर्थ गरुडजीको शक्ति पनि भगवानले दिएको शक्ति हो भगवत सम्बन्धले अपार शक्ति सम्पन्न भइदो रहेछ त गिरिम छ त्यो मन्दराचल पर्वतलाई गरुडे एकेन हस्तेन लीलया आरोप्य छ एउटा हातले गरुडमाथि त्यो मन्दराचल पर्वतलाई राखेर अनि आरुह्य आफू पनि त्यही गरुडमा चढेर सुरासुर गणैर्वृत देव दैत्य सबैलाई साथमा लिएर अब्धिम प्रयौ समुद्रमा गइबक्स्यो क्षीर समुद्रमा सबैलाई लिएर गइबक्स्यो भगवान अनि त्यहाँ गएर अवरोप्य गिरिम स्कन्धात् सुपर्णः पतताम्बरः
एव जलांत उत्सृज्य हरिणा सविसर्जितः। पततां परः भनेको उड्ने भएका पक्षीहरूमा श्रेष्ठ भएका, पततां पर भनेको पक्षीहरूमा श्रेष्ठ भएका पक्षीराज जो सुपर्ण भनेको राम्रो पखेटा भएका जो गरुडजी भई बक्सिन्छ उहाँले गिरिम त्यो मन्दराचल पर्वतलाई स्कन्धात अवरोप्य काँधबाट तल राखेर उतारेर जलान्तः उत्सृज्य अनि समुद्रमा राखेर जलान्त उत्सृज्य जलान्ते जल समीपे जलको समीपमा उत्सृज्य राखेर हरिणा विसर्जित स गरुड भगवानले जाऊ त नि अब तिमी जाऊ भनेर पठाइएका तिनी गरुडजी ययौ त्यहाँबाट प्रस्थान गरिबक्सियो। किन अरे त्यत्रो गरे त समुद्र मन्थनको रमाइलो हेर्न दिन पर्दैन भन्दा त्यहाँ फेरि नेतिलाई ल्याउन पर्यो। नेति ल्याउने बेला फेरि त्यहाँ गरुडजी भए त नेतिको सातो जान्छ। गरुडजी त नागारी भइबक्सिन्छ, सर्पका शत्रु भइबक्सिन्छ। वासुकी राई त्यहाँ ल्याउन छ नेति बनाउनलाई। त्यसो हुनाले हरिणा सब विसर्जित जाऊ तिमी उनलाई किन डराउने। यद्यपि मेरो सन्निधिमा उनी आउँदा पनि आऊ आऊ भनेपछि आउलान्, तर र पनि डर सहज वैर भाव भएको उनलाई डर लाग्ला भनेर विसर्जित पठाइदिबक्स्यो। इस प्रकारले श्रीमद् भागवत महापुराणको यो अष्टम स्कन्धमा छठा अध्यायले विश्राम गर्दछ। अब सातौं अध्यायबाट भोलि भनौँ कि आज अब भोलि भनौँ आज यही राखौँ। हरिओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिओम शान्ति शान्ति शान्ति। आज सत्यम जनार्दन स्वामी आइबक्से जस्तो मानेको छैन। माधव खड्का उषा घिमिरे अच्युतजी आइबक्सेका छ। नारायणी फुयाल आइबक्सेका छ। देवका मिश्रानी आइबक्सेका छ। नारायण खनाल पनि आइबक्सेका छ। भागवत भण्डारी आइबक्सेका छ। विष्णुप्रिया मेनुका दुलाल दिल्लीराम आचार्य आइबक्सेका छ। गोदा धनञ्जय आइबक्सेका छ। रामजी अधिकारीजी त्यस्तै नारायणी फुयाल अच्युत कोइराला सर आइबक्सेका छ। उषा घिमिरे आइबक्सेका छ। सीता कण्डेल पौडेल आइबक्सेका छ। विष्णु लुइटेल आइबक्सेका छ। धर्मदाश्रम गौतम आइबक्सेका छ। माधवी खड्का आइबक्सेका छ। नारायण निरौला आइबक्सेका छ। धेरै उहाँले गरिबक्सेका छ। सीता रेग्मी आइबक्सेका छ भने नारायण निरौला, लक्ष्मी अधिकारी अनि तुलसा गौतम, गंगा नेपाल, इन्दिरा ढकाल। तर हाम्रो अब अहिले केही कार्यक्रम छ कि जय श्रीमन्नारायण श्री हरि।